दर्शकबिन नमस्कार म आज तपाईँहरूलाई नेपाल प्रहरी जवान सरहको पोस्ट तपाईँहरूलाई भर्खरै जागिर खुल्दैछ अब तपाईँहरूलाई जागिर खुल्दैछ यो विज्ञापन गर्दैछ यसको बारेमा जानकारी दिनेछु तपाईँले देखेर थाहा पाइसक्नुभयो राष्ट्रिय अनुसन्धान विभाग भनेको सिआइडी प्रहरी सिआइडी प्रहरीको लागि चाहिँ तपाईँलाई विज्ञापन खुल्दैछ जेठ महिनामा पहिला चाहिँ हाम्रो चैतमा खुल्ने हो तर चाहिँ चैतमा के कारणले खुलेन भने चैतमा चाहिँ तपाईँहरूको रिजल्ट गरायो म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा आएको छु म यहाँ राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा आइसके पछाडि तपाईँलाई यहाँ करियरभित्र त सूचनामा ओपन गरिसकेको छु र यहाँ सूचना देखाउन चाहन्छु तपाईँहरूलाई प्रुफ तरिकाले देखाउन चाहन्छु र विज्ञापन खोल्दैछ तपाईँहरू यसको लागि पनि तयारी गर्दै गर्नुहोला भन्न देखाउन चाहन्छु यहाँ हेर्न सक्नुहुन्छ नेपाल विशेष सेवा अनुसन्धान सहायक पदमा स्थायी नियुक्तिका लागि वैकल्पिक उम्मेदवारहरू को लागि सूचना गरिएको अठहत्तर बाह्र महिना दस गते वैकल्पिक उम्मेदवारहरूलाई सूचना गरेको छ यसै गरी पोहोर अठहत्तर सालको है नेपाल विशेष सेवा सहायक सूचक पदका स्थायी नियुक्तिका लागि वैकल्पिक उम्मेदवारलाई सिफारिस गरिएको सम्बन्धी सूचना अठहत्तर बाह्र एघारमा गरिएको छ त्यसकारण चाहिँ बाह्र एघार बाह्र दससम्म चाहिँ उनीहरूलाई स्थायी नियुक्ति दिनु पर्यो अनुसन्धान अधिकृत पदमा स्थायी नियुक्ति दियो होइन बाह्र महिना चार गते त्यसकारण त तपाईँको बाह्र महिना दस गतेसम्म यत्तिकै सकियो त्यस पछाडि चाहिँ विज्ञापन गर्ने भन्दा भन्दै तपाईँहरूको चाहिँ यो चुनाव आएको हुनाले चाहिँ विज्ञापन गर्न पाएन र यो चुना अब चुनाव पछाडि जेठमा तपाईँहरूको यी पोस्टहरूमा विज्ञापन हुन्छ राष्ट्रिय अनुसन्धान विभागमा तपाईँहरूलाई तिनवटा पोस्टहरूमा विज्ञापन हुन्छ एउटा चाहिँ यो नेपाल विशेष सेवा भनेको राष्ट्रिय अनुसन्धान सहाय विभाग होइन यसको चाहिँ सहायक सूचकमा हुन्छ सहायक सूचक भनेको तपाईँको नेपाल प्रहरीको जवान सरहको पद हो यसै गरी चाहिँ यसैको हुन्छ अनुसन्धान सहायक भन्ने हुन्छ यहाँ पनि देखाउन चाहन्छु ए नेपाल विशेष सेवाको अनुसन्धान सहायक पद भनेको चाहिँ नेपाल प्रहरीको असै सरहको पोस्ट हो एकदम सजिलो जागिर मजाको जागिर होइन त्यसै गरी चाहिँ अर्को नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत भनेको नेपाल प्रहरीको इन्सपेक्टर सडकको पोस्ट हो यी तिनवटै पोस्टहरूमा अब तपाईँको जेठमा विज्ञापन हुन्छ किनभने स्थायी नियुक्ति गरिसक्यो अठहत्तरमा अब उनासी सालमा तपाईँलाई चाहिँ जेठमा विज्ञापन हुँदैछ बुझ्नुभयो त्यसकारण चाहिँ म यसको सिलेबस ल्याएको छु तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग भनिएको छ यसमा करियरमा गएँ म तपाईँहरूलाई सिलेबस देखाउन चाहन्छु कस्ता खालका प्रश्नहरू सोध्छ त यसले के गर्दछ चा? तपाईँहरू चाहिँ यसको जागिर कस्तो हो यो कुराहरूको जानकारी दिन गइरहेको म यसमा पाठ्यक्रम हेर्न चाहन्छु यहाँ पाठ्यक्रममा गएँ यो पाठ्यक्रममा गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पाठ्यक्रम विज्ञापन खुल्ने भनेको तपाईँको यो तिनवटा पोस्टहरू है हेर्नुहोस् है तिनवटा पोस्टहरू विशेष गरी है खुल्न त यहाँ पाँचवटा खुल्छ तर तपाईँहरूलाई अब सिम्पल्ली चर्चित भनेको तिनवटा पोस्टहरू हो एउटा चाहिँ अनुसन्धान अधिकृत भनेको नेपाल प्रहरीको इन्सपेक्टर सरह अर्को चाहिँ अनुसन्धान सहायक अर्को चाहिँ सहायक सूचक मैले अहिले चाहिँ तपाईँहरूलाई सहायक सूचकको बारेमा जानकारी दिन गइरहेको छु यहाँ गएर हेर्न सक्नुहुन्छ सहायक सूचक भनेको नेपाल प्रहरीको जवान सरको पोस्ट मा मा है यसमा चाहिँ म जानकारी दिन गइरहेको छु यसलाई अलिकति ठुलो बनाएँ ल यहाँ देख्न सक्नुहुन्छ म सिलेबसमा आइसकेको छु है कसरी कति प्रश्न सोध्छ र तपाईँले नेपाल प्रहरीको तयारी गर्नुभएका साथीहरूलाई यसमा पनि एकदम सजिलो हुन्छ किनभने सिलेबस लगभग लगभग एउटै मिल्ने हुन्छ म देखाउने छु नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पद खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम यस पदको परीक्षा योजना एक्जामिनेसन सेड्युल स्किमी लाई देहाय बमोजिमको चरणमा विभाजन गरिएको छ भने छ प्रथम चरण रिटर्न एक्जामिनेसन लिखित परीक्षा द्वितीय चरण विस्तृत स्वास्थ्य परीक्षण र तृतीय चरण अन्तर्वार्ता तपाईँको फिजिकलहरू गर्नुपर्दैनमा तपाईँ सिधै जाने लिखित एक्जाम दिने लिखित परीक्षामा नाम निकाल्नु निकाल्नुभयो भने विस्तृत स्वास्थ्य परीक्षण गर्ने मेडिकल गर्ने अनि तपाईँको इन्टरभ्यू हुन्छ अनि तपाईँ फाइनलमा जानुभयो है यसमा पूर्णाङ्क दुई सय हुन्छ तपाईँको चाहिँ यहाँ पूर्णाङ्कै लेखेछ उत्तीर्णाङ्क तिस भनेको छ तर तपाईँ चाहिँ त्यो यसरी इन्टरभ्यूको चाहिँ तिस भने रहेछ तपाईँले चाहिँ अब दुई सयमा करिब करिब एक सय पचास कटाउनुपर्छ है लिखितमा म देखाउने छु अब यसको सिलेबस यसको सिलेबस सरसर्ती हेर्दा परीक्षा योजना भनेर लेखेको छ प्रथम चरण लिखित परीक्षाको लागि पहिलो प्रथममा यो तपाईँहरूलाई एउटा सुरुको कुरा हेर्नु होला सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भनेर सत्तरी नम्बर सामान्य ज्ञान र बौद्धिक परीक्षण तिस नम्बर गरेर सय नम्बरमा सोध्ने गर्दछ सामान्य ज्ञान सत्तरी बौद्धिक परीक्षण तिस गरेर सय नम्बरको सोध्छ सयमा चालिस ल्याउनु पर्छ तपाईँ उत्तीर्ण हुनको लागि तपाईँ चाहिँ प्रतिस्पर्धा गरेर हन्ड्रेड पर्सेन्ट नाम निकाल्छु भन्यो भने तपाईँले सयमा चाहिँ सत्तरी कटाउनुपर्छ कटाउनु पर्छ है वैकल्पिक प्रश्नहरू हुन्छ तपाईँको टिक लगाउने हो पचासवटा प्रश्नहरू हुन्छ एउटा प्रश्नको दुई नम्बरको दरमा सयवटा प्रश्न सय नम्बरको भयो एक घन्टामा भ्याउनु पर्ने यसै गरी यो सामान्य ज्ञान उता नेपाल प्रहरीमा सशस्त्र प्रहरी बलमा पनि हुन्छ त्यस कारण चाहिँ तपाईँलाई यसमा सजिलो हुन्छ भन्न चाहन्छु द्वितीय चरण भनेको नेपाली अङ्ग्रेजी र गणित यिनै विषयहरू हुन् नेपालीमा चालिस नम्बर अङ्ग्रेजीमा तिस नम्बर गणितमा तिस नम्बर यसरी चाहिँ सय नम्बरको चा, हो र यसमा चालिसले आई पास भनेको छ पास भएर हुँदैन हामी विषयगत हो यो लेख्नुपर्ने हो लेखेर एन्सर दिने सजिला प्रश्नहरू हुन्छन् यसको पनि हामीले अनलाइन क्लास लिइरहेका हुन्छौँ होइन सात प्रश्न इन्टु दुई अङ्क चौध अङ्क चार प्रश्न इन्टु पाँच अङ्क बिस अङ्क तिन प्रश्न इन्टु दुई अङ्क छ अङ्क यसरी चाहिँ छुट्याएको छ नेपाली अङ्ग्रेजी र गणितबाट सोध्ने गर्दछ अब यसै गरी यहाँ हेर्नु होला विस्तृत स्वास्थ्य परीक्षणको बारेमा द्वितीय चरण तपाईँ लिखितमा पास हुनुभयो भने तपाईँको द्वितीय चरण हुन्छ द्वितीय चरण भनेको विस्तृत स्वास्थ्य परीक्षण प्रथम चरणको परीक्षामा सफल उम्मेदवारको तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ यसरी स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन पाउँछन् भनेको छ तपाईँ चाहिँ लिखित कटाउनु भयो भने यसमा समावेश हुन पाउनुहुन्छ र तपाईँले कस कसले फर्म भर्न पाउँछ भन्दा कक्षा चाहिँ आठ पासले पनि तपाईँले यहाँ फर्म भर्न पाउनुहुन्छ है कक्षा आठ पासदेखि माथि जतिसुकै पढेको भए पनि तपाईँले फर्म भर्न पाउनुहुन्छ र यसको समय भनेको पच्चिस वर्षभित्र पच्चिस वर्षभित्रको हुनुहुन्छ भने तपाईँले फर्म भर्न पाउनुहुन्छ है यसमा पच्चिस वर्षसम्म हो एकदम राम्रो हुन्छ यसै गरी तृतीय चरण भनेको इन्टरभ्यू हो अन्तर्वार्ता पूर्णाङ्क तिस छ अब उत्तीर्णाङ्क हुँदैन मौखिक हो यो कुराहरू अब यहाँ देख्न सक्नुहुन्छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनसक्छ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत बिस प्रतिशत अङ्क काटिनेछ तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा काटिने पनि छैन भनेको छ र वैकल्पिक मल्टिपल चोइस प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेर लेखेको छ यी कुराहरू पनि बुझ्नुपर्छ तपाईँहरूले अब म देखाउने छु बाँकी कुराहरू है <coughs> नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र अनाङ्की चतुर्थ श्रेणी भनेको नेपाल प्रहरी जवान सरहको पोस्ट भनिसकेको छु मैले यसको तलब चाहिँ तपाईँहरूको कति बाइस हजार चार सय सरी पाँच सय सत्तरी हुन्छ र महँगी भत्ताहरू हुन्छ अनि तपाईँको टिपिडी यताउति ड्याङटुङ भत्ताहरू हुन्छ लगभग तपाईँको करिब करिब तिसलाई टच गर्न सक्छ अहिलेको समयमा पद खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर लेखेको छ मोबाइल प्रयोग गर्न पाइने छैन यी कुराहरू दिएको छ यो चाहिँ अब सबैलाई थाहा हुन्छ लगभग लगभग म तलतिर देखाउन चाहन्छु यो पाठ्यक्रम कहिलेदेखि लागु भएको भन्दाखेरि सतहत्तर एघार महिना एघार महिना बाह्र गतिबाट चाहिँ यो लागू भएको है यसै गरी अब यहाँ दोस्रो नम्बर ठाउँमा रा... गएँ रा... म राजपत्र अनङ्कित चतुर्थ श्रेणी सहायक सूचक पदको सामान्य ज्ञानबाट के के सोध्ने हो सामान्य ज्ञानबाट सोध्नुपर्ने कुराहरू देखाउन चाहेँ नेपालको इतिहास सम्बन्धी जानकारी सोध्छ सामान्य ज्ञानभित्र नेपालको इतिहास सम्बन्धी जानकारी नेपालको आधुनिक इतिहास सम्बन्धी जानकारी नेपालको भूगोल सम्बन्धी जानकारी भूगोलभित्र के के पढ्दछ तपाईँले अरू बुक पढेर पनि अरू बुकबाट पनि यी पढ्नु पर्दो रहेछ है भनेर तपाईँले बुक हेर्ने अरू बुक जुनसुकै बुक छ तपाईँसँग त्यसमा सामान्य ज्ञानमा नेपालको इतिहास सम्बन्धी छ भने त्यसलाई राइट लगाउनुहोस् यो पढ्नुपर्छ यसै गरी नेपालको भूगोल सम्बन्धी जानकारी छ भने यसलाई राइट लगाउनुहोस् यो पढ्नुपर्छ अनि यसै गरी चाहिँ चलतिर ग नम्बरमा छ नेपालमा प्रचलित धर्म भाषा संस्कृति र जात जाति सम्बन्धी छ भने त्यसलाई राइट लगाउनुहोस् संविधान सम्बन्धी ज्ञान भएको भनेको नेपालमा जारी भएका हालसम्मका संविधानको नाम नेपालको संविधान जारी मिति भाग धारा र अनुसूची सङ्ख्याहरू सिम्पल सिम्पल त्यो अरू कुनै बुकमा छ भने त्यसलाई पनि राइट लगाउनुहोस् त्यो पनि पढ्नुपर्छ नेपालको राजनैतिक विभाजन सङ्घ प्रदेश स्थानीय तह भन्ने कटागुटु यो पढ्नुपर्छ भनेर यी कुराहरू चाहिँ पढ्नुपर्छ भनेर राखेको छ यी कुराहरू पढ्नुपर्छ अब बौद्धिक परीक्षणमा के के पढ्नु पढ्नुपर्दछ भन्दाखेरि यति कुरा हो शाब्दिक बोध अन्तर्गत अनु अनुक्रम समरूपता वर्गीकरण मिल्दो नमिल्दो छुट्याउने दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षा यो नेपाल प्रहरी जवानमा पनि सोधेका हुन् किनभने हामीले नेपाल प्रहरी जवानको पनि अनलाइन क्लास लिइरहेका थियौँ अब त्यसपछि चाहिँ अब नेपाल आर्मीको अनलाइन क्लास लिनेछौँ हामीले करिब करिब जेठको बिसको वरपरबाट म खबर गर्नेछु युट्युब च्यानल मार्फत त्यति बेलादेखि चाहिँ हामीले अनलाइन क्लास लिनेछौँ त्यही तिनै कुराहरू हुन्छन् एक ठाउँमा तयारी गर्नुभयो भने अर्को ठाउँलाई पनि टच गर्छ अशाब्दिक बोध अन्तर्गत अनुक्रम समरूपता वर्गीकरण वाटर इमेज मिरर इमेज भनेर लेखेको छ यिनीहरूबाट सोध्ने गर्दछ भनेको छ र नेपाली अङ्ग्रेजी र गणितबाट के के सोध्छ भन्दा म यहाँ देखाउने छु नेपालीबाट पदवर्ग शब्दवर्ग छुट्याउनुहोस् नाम छुट्ट्याउनुहोस् सर्वनाम छुट्याउनुहोस् विशेषण छुट्याउनुहोस् यस्ता खालका प्रश्नहरू यसै गरी शब्द भण्डार भनेको पर्यावाची शब्द अनेकार्थी शब्द विपरीतार्थी शब्द सुर्तिसम्म भिन्नार्थी शब्द लघुवाची र समूहवाचक शब्द सामान्य उखान टुक्काको प्रयोग यस्ता खालका यसै गरी शब्द निर्माण भनेको उपसर्ग प्रत्यय लगाएर शब्द निर्माण गर्ने कुराहरू छ वाक्य संश्लेषण र वाक्य विश्लेषण भन्ने कुराहरू छ सिम्पल सिम्पल है दे यहाँ छ विभक्तिको प्रयोग भने रहेको छ यसै गरी वाक्यत्व र वाक्यान्तरण भन्ने छ लिङ्ग वाचन पुरुष आधार काल करण अकरण यी परिवर्तन गर्ने कुराहरू कुराहरू सिम्पल सोध्ने गर्दछ यिनीहरू अनि नेपालीबाट सरसरी नै ने हो सामान्य कुराहरू र अब अङ्ग्रेजीमा चाहिँ हेर्न सक्नुहुन्छ तिस नम्बरको सोध्ने हो फिल इन द ब्ल्याङ्क्स आर्टिकल प्रिपोजिसन नाउन पर भब सिङ्गलर एन्ड प्लेलर यिनीहरू भर्ने हो यसै गरी टेन्सका सिम्पल प्रेजेन्टेसन सिम्पल पास्ट र सिम्पल फिचर सिम्पल प्रेजेन्स सिम्पलका सिम्पल टेन्सका मात्र कुरा गर्दछ चा, टेन्सबाट चाहिँ यसै गरी दुई नम्बरमा देख्नुहुन्छ रिडिङ एन्ड राइटिङबाट चाहिँ कम्पेरिजन इन अफ अ गिभन प्यासेज तपाईँको प्यासेज माथि पढ्ने र त्यसको चाहिँ कोड थिएम त्यसले भन्न खोजेका कुराहरू के हो अनि ट्रु र फल्स लगाउने यस्ता खालका कुराहरू हुन्छ सिम्पल अनि अर्को दुई नम्बरमा छ लेटर एप्लिकेसन राइटिङ तपाईँले अफिसियल लेटर लेख्ने एउटा अर्को एप्लिकेसन जब एप्लिकेसन मैले जागिर गर्न चाहन्छु भनेर लेख्ने चिठी यस्ता खालका प्रश्नहरू सोध्दै गर्दछ यसै गरी अर्को सर्ट इजी रिज राइटिङ भनेको छ अप टु एक सय पचास वर्ड भनेको तपाईँले एसए राइटिङ है इजी भने मैले यहाँ एसए राइटिङ लेख्ने हो तपाईँले एसए राइटिङ भनेपछि अब कुनै पनि सानो सानो कुराहरू त्यति गाह्रो प्रश्नहरू चाहिँ सोध्दैन सिम्पल कुराहरू हो म तपाईँलाई सिलेबस देखाएपछि अब मोडल प्रश्नहरू पनि ल्याउँला एक दिन है यसै गरी तिन नम्बरमा छ ट्रान्सलेसन फ्रम इंग्लिश टु नेपाली इंग्लिश इङ्ग्लिसबाट नेपालीमा सानो प्याराग्राफ दिएको हुन्छ त्यसलाई ट्रान्सलेट गरिदिने हो गणितमा चाहिँ सेड वर्गमूल घनमूल दशमलव भिन्न प्रतिशत समय नाफा नोक्सान छोट साधारण ब्याज खण्डीकरण होइन अनि यासियाफ र यल्सियाम भनेको लसमस त्रिभुज र आयातको परिमिति र क्षेत्रफल निकाल्ने सामान्य समस्या सिम्पल सिम्पल कुराहरू चाहिँ सोध्ने गर्दछ दर्शकबिनहरू यति रहेको छ यो राजपत्र अनङ्की चतुर्दशेनरी भनेको राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचक पदका लागि चाहिँ लड्न चाहने मान्छेहरूको लागि हो म नेक्स्ट भिडियोमा असै सरहको असै सरहको भिडियो लिएर आउनेछु त्यसलाई त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हामीसँग जोडिनु होला र कमेन्ट गर्नुहोला भिडियोमा के बुझ्नु भएन के छ कुरा तपाईँको मनमा लागेका कुराहरू पनि यसमा चाहिँ होला भन्दै यो भिडियो चाहिँ है अन्त्य गर्छु हस् धन्यवाद